फोनमा यस्तो घटना कहिले भएको थिएन। अहिले दुवैजना छुट्टिएर बसेको अवस्था, उनीहरूको बिचको दाम्पत्य सम्बन्धको कारणले बच्चा पनि भइसकेको, तर्फी प्रेम चाहिँ रहिरहेको, र अर्कोतर्फबाट चाहिँ त्यो प्रेमलाई सम्बोधन आफू नाच्नमा जाने आँगन टेढो रहस्यमय बनिदिने खालको स्थिति कतिको रहन्छ भनेर मैले सल्लाह होइन एकदम कम रहन्छ तपाईँको। जसले अपराध गर्छ र जब अपराधले अपराधीले अपराध स्वीकार्छ, उसले गरेको अपराधलाई मैले गरेँ भन्छ भने त्यो बेला कारण पनि उसले भन्छ के कारणले गर्यो त, तिमीलाई यो गर्नुपर्ने परिस्थिति कसरी सिर्जना, यो चिज मन परेको थिएन उसलाई, मैले पटक पटक भनेको थिएँ यो चिज हामीलाई मन पर्दैन, हाम्रो परिवारलाई चिज सुहाउँदैन, सोसाइटीमा अपमानित छौँ, अथवा यो चिजले गर्दा सोसाइटीले औँला ठडाइरहेको छ, यो चिजले गर्दा सोसाइटीमा हाम्रा कुराहरू काटिएका छन्, प्रत्येक घटनामा कारण खुल्छ, रहस्य हुँदैन। दर्शकवृन्द, पछिल्लो शान्ति सुरक्षाको स्थितिलाई मध्यनजर गर्दै आजको साक्षात्कारमा हामीले प्रहरी प्रवक्ता विश्वराज पोखरेलसँग साक्षात्कार गराउन गइरहेको छु। सर, स्वागत छ एभरेस्ट टिभीमा। धन्यवाद। सर्वप्रथम त डिआइजीमा बढुवा सँगसँगै प्रवक्ताको नयाँ जिम्मेवारीमा पनि सम्हाल्न आइपुग्नु भएको छ, तपाईँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। र आज भर्खरै सामाजिक सञ्जालदेखि लिएर विभिन्न सञ्चार माध्यममा आयो एकजना महिलालाई एसिड आक्रमण भयो भन्ने र अभियुक्त पक्राउ खाइसकेको भन्ने कुरा पनि आएको छ, के हो सर अलिकति बताइदिनु। यो हिजो बेलुकी 8 बजीतिर हजुर कालापुर एरियामा भएको घटना हो। हजुर। र यो घटनामा आफ्नै श्रीमान संलग्न रहेकोले निजको पक्राउ पनि भइसकेको छ। हजुर। श्रीमान र श्रीमतीको समय केही समयदेखि सम्बन्ध बिग्रेर छुट्टा छुट्टी बस्ने गरेको र श्रीमान चाहिँ श्रीमती प्रति बढी लगाव रहेको अहिले घटनाक्रमले देखिएको छ, त्यसले गर्दाखेर आफ्नो चाहिँ बढी प्रेम भएको श्रीमतीको चाहिँ त्यसलाई त्यो प्रेमलाई श्रीमतीले वास्ता नगरेको हिसाबले घटना भएको भन्ने हामीले अहिले प्रारम्भिक अनुमान गरेका छौँ। र अहिले श्रीमानले जुन उसको श्रीमतीको फोटै आफ्नो शरीरमा ट्याटुको रूपमा राखेको छ त्यसबाट पनि त्यो कुराको चाहिँ अलिकति झझलको देखिन्छ। जस्तो योभन्दा अगाडि एकतर्फी प्रेमका नाममा या प्रेमी प्रेमिकाको बिचमा फाटो आउँदा यी यस्ता अवस्थाहरूमा एसिड आक्रमण गरिएको घटना हामीले सुनेका थियौँ, तर श्रीमान श्रीमतीकै बिचमा भएको यो हिंसा यो पहिलो हो कि अगाडि पनि भएको थियो सर? श्रीमान श्रीमती बिचमा जुन खालको अब श्रीमान तपाईँको जानकारी अनुसार श्रीमान श्रीमतीकै ठ्याक्कै बिचमा भएको चाहिँ यो अहिलेको अभिलेख अनुसार यो पहिलो देखिन्छ, काठमाडौँमा यस्तो घटना कहिले भएको थिएन। हजुर। अब श्रीमान श्रीमतीको बिचको घटना भए पनि अहिले दुवैजना छुट्टिएर बसेको अवस्था भने 1.5 वर्षदेखि छुट्टिएर बसेको अवस्था अथवा उनीहरूको बिचको दाम्पत्य जीवन बिग्रिएको अवस्था, दाम्पत्य जीवन बिग्रिँदा बिग्रिँदै पनि श्रीमानले चाहिँ श्रीमतीसँगको प्रेम ऊप्रतिको लगाव यथावतै राखेको अवस्थामा तर श्रीमतीले स्वीकार नगरेको कारणले गर्दाखेरि यो घटना भएको जस्तो देखिन्छ अहिले प्रारम्भिक अनुसन्धानमा, किनभने उनीहरूको बिचको दाम्पत्य सम्बन्धको कारणले बच्चा पनि भइसकेको अवस्था, बच्चालाई चाहिँ आमाले नराखेर बाउले राखेको अवस्था देखिन्छ। यो सबैलाई हेर्दाखेर तपाईँले अघि भन्नुभएको जस्तै एकतर्फी प्रेम चाहिँ रहिरहेको र अर्कोतर्फबाट चाहिँ त्यो प्रेमलाई सम्बोधन नगरिसकेको स्वीकार नगरेको अवस्थाको कारणले घटना घटेको जस्तो देखिन्छ। जस्तो हिंसा सबै घातक नै हुन्छन् प्राय, त्यसमा पनि यो तेजाब आक्रमण गर्ने जुन खालको प्रवृत्ति छ यो कतिको घातक रूपमा यसलाई चाहिँ विश्लेषण गरिएको छ, सुरक्षा निकायले यसलाई कसरी हेर्छ सर? होइन, पहिले तपाईँको यो तेजाब प्रयोग गरेर जुन घटना हुन्थ्यो जुन अपराध हुन्थ्यो त्यो अपराधलाई हामीले छुट्टै व्यवस्थापन गर्न सकेको थिएनौँ त्यो बेला चाहिँ हामीले तेजाब प्रयोग गरेपछि कि ज्यान मार्ने उद्योगमा मरेको अवस्थामा कर्तव्य ज्यानमा प्रयोग गर्थ्यौँ, त्यो त अहिले नै कर्तव्य ज्यानमा जान सकिहाल्छ। अहिले चाहिँ तेजाब सम्बन्धी घटना हुन थालिसकेपछि यो छुट्टै कानुनी व्यवस्था गरियो, हाम्रो अपराध संहिताले चाहिँ दफा 193 चाहिँ तेजाब प्रयोग गरी कुरूप पारेमा चाहिँ के सजाय हुने भनेर चाहिँ व्यवस्था गरेको छ। त्यो सजाय हेर्दाखेरि हामीले अहिले तेजाब प्रयोग गरेर कुरूप पारेकोमा अनुहार कुरूप भयो भने 5 वर्षदेखि 8 वर्षसम्म जेल सजाय हुनसक्छ, भनेदेखि शारीरिक कुरूप भयो भनेदेखि 3 वर्षदेखि 5 वर्षसम्म सजाय हुन्छ। त्यसले यो विषयलाई यो घटना विभिन्न समयमा भएको घटनालाई हेरेर राज्यले
यसलाई अब छुट्टै एड्रेस गर्नुपर्छ भनेर छुट्टै ढङ्गले कारवाहीको व्यवस्था पनि गरेको छ, सजायको व्यवस्था पनि गरेको छ। र अहिले यति हुँदाहुँदै पनि यदा कदा फाटाफुट्टा तपाईँको विगतको घटनाक्रमलाई हेऱ्यो भने अहिले हामीले 5 वर्षको क्यालकुलेसन गर्दाखेरि झन्नै त्यताको घटना 12 भएको छ 5 वर्षमा, भने चाहिँ फाटाफुट्टा भइरहेको घटना देखिन्छ। हजुर, यो पनि अब यो सालको एउटा घटनाको रूपमा देखियो। जस्तो जति तेजाब आक्रमण भएका छन् प्राय प्रेम सम्बन्धकै विषयले उब्जेका घटनाहरू छन् अहिले, सर, कि अरू ऋषिभिले पनि गरिएको यस्तो घटना? यस्तो छ, तपाईँको जग्गाको विवादमा पनि तेजाब प्रयोग भएको छ, ऋषिभिले पनि भएको छ, र खास गरेर तपाईँले तेजाबले मान्छेलाई विरूप बनाउने हो, जसको विरुद्ध तेजाब प्रयोग गरिन्छ त्यसले मान्छेको रूप बिगारिदिने हो। त्यसले गर्दा यो कता कता रूपसँग सुन्दरतासँग गाँसिएको, सुन्दरता चाहिँ प्रेमसँग गाँसिएको भएको हुनाले तपाईँले भन्नुभएको जस्तै केही अर्थमा यो प्रेमी प्रेमिकाको बिचको सम्बन्ध बिग्रेको कारणले अथवादेखि वान साइडेड प्रेमको कारणले अथवा लगातार चाहिँ उनीहरूको सम्बन्ध विगतमा सम्बन्ध रहिरहेको तर बिछोड भएको, बिछोड हुँदाखेर एउटा भनौँ न मेल चाहिँ मर्माहत भएको, फिमेललाई चाहिँ त्यसो कुनै अर्थ नभएको अवस्थामा पनि यो घटनाहरू घटेको देखिन्छ। जस्तो मेन आक्रमण गर्ने दोषी पक्राउ खाइसकेका छन्, त्यसमा यो भएन, जो घाइते हुनुहुन्छ उहाँको अवस्थाबारे अलिकति जानकारी गर्नु। घाइते अहिले उपचारमा कृतिपुर हस्पिटलमा उपचार गरिरहेको अवस्था छ, र घाइते अहिलेसम्म बोल्न सक्ने र आउट अफ डेन्जर नै रहेको छ। अब अन्य उपचारको लागि त केही समय लाग्छ, त्यो चाहिँ अब भोलिका दिनमा उपचारको सुधारको क्रमले कति गति लिन्छ त्यो अनुसार कहिलेसम्म त्यो फिट हुन्छ भन्ने कुरा भन्न सकिन्छ। यो आक्रमणको मुख्य चुनौती तेजाब पनि बन्दै गएको छ, विभिन्न आक्रमण सँगसँगै तेजाब आक्रमणले पनि एउटा जटिल समस्या उत्पन्न गरेको देखिन्छ, तर यसलाई नियमन गर्ने र यसलाई नियन्त्रण गर्ने जस्तै तेजाब खरिद बिक्रीमा ठोस किसिमको पहल गर्नुपर्ने आवश्यकता देखिन्छ, तर अन्धाधुन्ध बिक्री वितरण भइराखेको, जो कोहीले बेच्न सक्ने त्यस्तो अवस्था भइराखेको छ, यसबारे केही सोच्नु भएको छ सर? अरू फरक के छ यो तेजाब बिक्री वितरण गर्ने जो व्यापारीहरू छन् यिनीहरूलाई छुट्टै केही त्यस्तो प्रावधान छ कि या छैन कि, यसको बारेमा केही सरलाई भन्नु के छ? अब यो बिक्री नियन्त्रण त बजारबाटै गर्नुपर्ने स्थिति हुन्छ होइन, कस्तो अवस्थामा बिक्री वितरण गर्न दिने र कस्तोलाई नदिने भन्ने एउटा छुट्टै मापदण्ड बन्नुपर्छ भन्ने पनि कता कति आवाज उठेको छ, यसमा के भन्नुहुन्छ? अब तपाईँको तेजाबको बिक्री वितरणलाई व्यवस्थित गर्न अत्यन्तै कठिन हुन्छ, किनभने यो धेरै ठाउँमा प्रयोग हुन्छ तेजाबहरू, धेरै ठाउँमा प्रयोग हुन्छ, र मान्छेले चाह्यो भने जस्तो मलाई मेरो सवारी साधनको लागि तेजाब चाहियो भन्यो भने त्यहीँ ब्याट्रीको लागि तेजाब चाहियो त्यहीँ प्रयोग हुन्छ, त्यहीँ ल्याउन सकिन्छ होइन, हामीले चाह्यौँ भनेदेखि तेजाब जहाँसम्म पनि लिन सक्ने त्यो सहजै उपलब्ध हुने भएको, यसलाई कसरी रोक्ने भन्ने अब त्यो हिसाबले चाहिँ अलिकति हामीले यसमा वर्कआउटै गर्नुपर्छ, यसलाई कसरी रोक्ने र रोक्दाखेरि कति फरक पर्छ, र रोकिसकेपछि त्यो किन्नी प्रक्रियालाई केही सर्तहरू राखिसकेपछि त्यो सर्त भायोलेट गरेर फेरि तेजाब किनेर लगाएर घटना हुन्छ भने त्यसलाई अलिक एनालाइसिस गरेर हेर्नुपर्ने हुन्छ। तर जहाँसम्म चाहिँ रोक्ने कुरा छ, रोक्ने भन्दाखेरि अपराधलाई हुन नदिने, घटनै हुन नदिने हिसाबले चाहिँ हामीले चेतनामूलक कार्यक्रमबाट यसलाई चिर्नुपर्छ जस्तो लाग्छ मलाई। सरले नयाँ जिम्मेवारीसहित यता सम्हाल्दै हुन्छ, म अलिकति फरक बाटोमा कुरा गर्न चाहन्छु। जस्तो आम पब्लिकसँग जोडिने अर्थात् अरू रचनात्मक काम तपाईँको कार्यकालमा के गर्ने भन्ने सोच्नु भएको छ सर यो कार्यालयबाट? अब यहाँ तपाईँको यो प्रवक्ताको जिम्मेवारी भनेको छुट्टै किसिमले छुट्टै रचनात्मक ढङ्गले काममा जाने भन्ने भन्दा पनि यहाँको जिम्मेवारीलाई बढी निष्पक्ष पारदर्शी र चुस्त दुरुस्त बनाउने पहिलो काम हुन्छ। यो नेपाल अधिराज्यभरि भएका सम्पूर्ण घटनाहरूलाई र हुनसक्ने घटनाहरूलाई विगतमा भएका घटनाहरूलाई सबैलाई एनालाइसिस गरेर हामीले चाहिँ के गर्छौँ भने प्रवक्तालाई सबै सूचना गरेपछि अब हामीले कहाँ सुधार गर्नुपर्छ एउटा चाहिँ त्यो पाटोमा हामीले पाटो औँल्याउँछौँ,
कहाँ सुधार गर्नुपर्छ, कसरी पुलिसिङलाई बढाउनुपर्छ भन्ने एउटा कुरा यो आउँल्याउने काम पनि यहाँबाट हुन्छ। दोस्रो कुरा चाहिँ जनतामा सूचना सम्प्रेषण चाहिँ ठिक ढङ्गले गरिदिने, जनतालाई सूचना ठिक ढङ्गले भएको सम्प्रेषणबाट पनि जनचेतना अभिवृद्धि हुन्छ। त्यो चाहिँ मिडिया मार्फत ठिक ढङ्गले सूचना ठिक समयमा र छिटोभन्दा छिटो सम्प्रेषण गर्दै लैजाने, यो महत्त्वपूर्ण जिम्मेवारी छ। यो दुईवटा जिम्मेवारीमा चाहिँ तपाईँको हामीले जुन मिडियाले अपेक्षा गरेका छ, नागरिकले अपेक्षा गरेको छ, त्यो अनुसार चाहिँ जानलाई मेरो प्रयत्न रहनेछ। सर, जस्तो धेरैवटा देशभरिमा विभिन्न खालका घटनाहरू हुन्छन् र कतिपय कुरामा प्रहरीले अनुसन्धानमा कमजोरी गर्यो भन्ने खालका प्रश्नहरू बढी उठ्ने गरेका छन्, त्यो पाटो किन चुस्त दुरुस्त हुन सक्दैन या त्यो लापरवाही हो कि होइन? कतिपय कुराहरू यस्ता आउँछन् जो तपाईँले पनि हेरिराख्नु भएको छ, यसमा केही भन्न चाहनुहुन्छ कि? अनि प्रहरीले, कुनै पनि प्रहरी अधिकृतले आफ्नो जिम्मेवारीमा रहँदा आफूले गर्नुपर्ने कामको सन्दर्भमा लापरवाही गर्ने सोचै राख्दैन, लापरवाही गर्ने यो काम बिग्रियोस् भन्ने सोचै राख्दैन, किनभने उसको वृत्ति विकास, उसको व्यावसायिकता नै त्यसमा भर पर्छ, उसले सम्पादन गरेको काममा भर पर्छ। त्यसैले त्यसमा उसको लापरवाही हुने र त्यसमा चाहिँ कमी कमजोरी होस् भन्ने भावना रहँदैन। यद्यपि नतिजा आउने बेलामा, नतिजा अपेक्षित नतिजा आएन भने त्यसमा धेरै कमी कमजोरी देखिन सक्छ, कमी कमजोरी देखिन सक्छ, लापरवाही गरेको हो कि भनेर देखिन सक्छ, त्यसमा केही ल्याप्सेसहरू देखिन सक्छन्, तर नियतपूर्वक कहिले पनि गर्दैन। र प्रहरीसँग जुन साधन र स्रोत छ, जुन जनशक्ति छ, जुन दक्षता छ, जुन व्यावसायिकता छ, राज्यबाट प्राप्त जुन व्यावसायिक ज्ञान सिपका कुराहरू हामीले प्राप्त गरेका छौँ, त्यो चिजको म्याक्सिमम् अप्टिमम प्रयोग गर्ने प्रयत्न त्यहाँ हुन्छ। त्यति गर्दा गर्दै पनि कहिले कहिले केही कुराहरूको कमी कमजोरी हुन्छन्, त्यो चाहिँ उसको इच्छाले होइन, उसको चाहनाले होइन, त्यो चाहिँ हाम्रो क्षमता, हाम्रो व्यावसायिकता, हाम्रो साधन स्रोतको काहीँ न काहीँ भएको ल्याप्सेसले गर्दा हो। भनेपछि मानिसहरूमा त्यो खालको भावना जागृत हुनु प्रहरीप्रतिको बुझाइमै कमजोरी हो भन्ने हो कि? अब मेरो के अनुरोध, मेरो के बुझाइ हो भने, आम नागरिकले प्रहरीलाई पहिले त यो हाम्रो लागि हो, हाम्रो हो भन्ने सम्झिनुपर्छ। त्यसपछि प्रहरीलाई सफल बनाउने जिम्मेवारी नागरिकको पनि हो, किनभने नागरिकको प्रोपर्टी हो प्रहरी भनेको, प्रहरी छुट्टै व्यक्ति होइन, नागरिकको प्रोपर्टी हो। त्यसैले नागरिकको प्रोपर्टी भएको हुनाले कहाँ कहाँ कमी कमजोरी हुन्छ, कहाँ कहाँ उसको उसलाई सपोर्ट चाहिन्छ, कमी कमजोरीको लागि के फिडब्याक चाहिन्छ भन्ने कुरा चाहिँ नागरिकले पनि बुझिदिनुपर्छ र सपोर्ट गर्नुपर्छ। नागरिकले अथवा मिडियाले प्रहरीलाई प्रस्तुत गर्दा पनि हाम्रो प्रोपर्टी हो भन्ने हिसाबले प्रस्तुत गरिदिएर सपोर्ट सहयोग गरिदियो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ, त्यो हामीले गरेको कामबाट हुने उपलब्धि फेरि सबै राज्यको लागि, आम नागरिकको लागि, हामी सबैको लागि त्यो अत्यन्तै ठुलो प्रोपर्टीको रूपमा रहनेछ। विश्वराजसँग अर्को पाटोमा पनि म तपाईँलाई अलिकति जोड्न चाहन्छु। जस्तो अपराधीले अपराध गर्छ, कानुन अनुसार प्रहरीले नियन्त्रणमा लिन्छ, कारवाही गर्छ, त्यो गर्ने दायित्व प्रहरीको जिम्मामा रहन्छ, गरेको पनि छ, सफल पनि भएको छ र नमुना कामहरू भएका छन्। तर कतिपय अवस्थामा राजनीतिक आवरणमा हुने अपराधहरूले प्रहरीलाई काम गर्न अप्ठ्यारो पारिरहेको हुन्छ भन्ने आम मान्छेहरूको बुझाइ रहन्छ। प्रहरीलाई राजनीतिक आवरणमा काम गर्नेहरूले बढी दबाब दिएर स्वतन्त्र काम गर्न दिएका हुँदैनन्, दिएका छैनन् भन्ने खालको टिप्पणी पनि सुनिन्छ। यस्तो खाले अनुभूति छ तपाईँलाई? त्यो धेरै विगतको कुरा भइसक्यो। अब चाहिँ कस्तो नि, एउटा नेपाली उखान छ नि, आफू नाच्नुमा जान्ने आँगन टेढो भन्ने उखान जस्तै, आफूले पर्फेक्टली इमान्दारीपूर्वक उच्च नैतिकता र उच्च व्यावसायिकता साथ काम गर्ने हो भने कहीँ कसैको हस्तक्षेप छैन, र हस्तक्षेप कहीँ भइहाल्यो भने त्यो आफै पराजित हुन्छ। अहिले राज्यमा, राज्यलाई एउटा ट्र्याकमा लैजानुपर्छ, शान्ति सुरक्षाको अवस्थालाई सुदृढ बनाउनुपर्छ, राज्य कमजोर भयो, शान्ति सुरक्षाको अवस्था कमजोर भयो, प्रहरी असफल भयो भने हामी असफल हुन्छौँ भन्ने कुरा सबै राजनीतिज्ञहरूले महसुस गरेका छ। त्यसैले कहीँबाट कसैको हस्तक्षेप छैन, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको चाहना के हो भने प्रहरीले पर्फेक्ट काम गरोस्, पारदर्शी ढङ्गले काम गरोस्, निष्पक्ष ढङ्गले काम गरोस् र जनताको पक्षमा काम गरोस्, जनताको हितमा काम गरोस् भन्ने नै हो। अब यदा कदा सानोतिनो कुरा विषयवस्तुमा निश्चय नै राज्यका नागरिकहरूले, राजनीतिमा रहेका व्यक्तिहरूले
चासो राख्छन्, त्यो घटना के हो कसो हो त्यसमा के हुन्छ भन्ने कुरा चासो राख्छ। अब हामीले चासो राखेको विषयलाई नै हस्य भनेर बुझ्यौँ भने त्यो पनि गलत हुन्छ, त्यो हस्य होइन भनेपछि। किनभने हामीले अहिले इमान्दारीपूर्वक भन्ने हो भनेदेखि कानुनलाई आधार बनाएर काम गर्छु भन्दाखेरि गर्न सक्ने वातावरण छ। वास्तवमा मैले यो किन सोधेको थिएँ भने आम नागरिकहरूमा एउटा खालको फरक किसिमको विश्वास, फरक किसिमको आत्मविश्वास, प्रहरीप्रतिको सहयोगी भाव पनि विकास होस्, ताकि राजनीतिक आडमा पनि हुने अपराधहरूलाई पनि कानुनको दायरामा ल्याउन प्रहरी प्रतिबद्ध छ भन्ने कुराको आत्मविश्वास आम मानिसहरूमा जागृत गर्न आवश्यक भएको हुनाले मैले यो प्रश्न गरेँ। म सरलाई अर्को प्रश्नतिर डोर्याउँछु। जस्तो कतिपय अपराधहरूमा अपराधीहरूले अपराध स्वीकार गर्ने, तर के कारणले अपराध भयो, गर्यो उसले भन्ने कुराको रहस्य चाहिँ उद्घाटित गर्न समस्या हुने खालको स्थिति कतिको रहन्छ? तपाईँको अपराधको अनुसन्धानको सुरुवाती नै के भने अपराध के कारणले भयो भन्ने कुरालाई एउटा पाठमा राखेरै सुरुवाती गरिन्छ। जस्तो अपराधी पक्राउ पनि पर्छ, अपराधीले अपराध गरेको स्वीकार पनि गर्छ, तर के कारणले गर्यो भन्ने कुरा कतिको रहस्यमय रहन सक्छ, त्यसले कतिको आफूलाई स्पष्ट गरेर अपराधबारे उसले बताउन सक्छ। जस्तो कतिपय चाहिँ अपराधीहरू पक्राउ पर्ने, अपराध गरेको स्वीकार पनि गर्ने, के कारणले रहस्यमय बनिदिने खालको स्थिति कतिको रहन्छ भन्ने मैले सल्लाह होइन एकदम कम रहन्छ। तपाईँको जसले अपराध गर्छ र जब अपराधीले अपराध स्वीकार्छ, उसले गरेको अपराधलाई मैले गरेँ भन्छ भने त्यो बेला कारण पनि उसले भन्छ, के कारणले गर्यो त, तिमीलाई यो गर्नुपर्ने परिस्थिति कसरी सिर्जना भयो, कसले उकास्यो, कसको निर्देशन, कसको सहयोग, कसको उत्साहमा वा आफ्नो सुविवेकमा के कारणले गर्यो भन्ने कुरा त्यहाँ खुल्छ। त्यो कारण लुक्न सक्दैन, लुक्दैन। यही कुरा मैले सरलाई किन यो जोड्न खोजेको थिएँ भने यो जेठाजु बुहारी हत्याकाण्ड, जुन जेठाजुले बुहारी हत्या गरे भन्ने कुरा आयो अञ्जना लामाको, त्यो किन गर्यो भन्ने धेरैले आम जनतालाई त्यो क्युरियोसिटी छ, किन गर्यो होला भन्ने, त्यो घटनालाई सरले कसरी निहाल्नु भएको छ? होइन त्यसमा मैले भने नि कारण लुक्दैन। हजुर, परिवारका सदस्यहरू बिचमा पनि कुनै विषयवस्तुलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। हजुर, फरक फरक दृष्टिकोण, फरक फरक आचरण व्यवहार र मूल्य र मान्यता बोकेका हुन्छन्। त्यसमा भएको विमति र सहमतिले कहिले कहिले द्वन्द्व निस्किन्छ। हजुर, त्यो द्वन्द्वको कारण यस्ता घटनाहरू हुन्छन्। त्यसैले कारणै नभइकन के कारणले तिमीले हत्या गर्यौ भन्दाखेरि ऊ चाहिँ कारण छैन मसँग भन्ने अवस्थामा रहँदा उसले कारण नै भन्छ, मलाई यो चिज मन परेको थिएन, उसलाई मैले पटक पटक भनेको थिएँ यो चिज हामीलाई मन पर्दैन, हाम्रो परिवारलाई चिज सुहाउँदैन, यो चिज मन पर्दैन, यो चिजमा तिमीले करेक्सन गर भनेर हामी सदस्यहरूले पटक पटक भनेको थियौँ पारिवारिक सदस्यहरूले, तर त्यसमा ऊ आफू सुधारिएन। यो चिजले गर्दा हामी चाहिँ सोसाइटीमा अपमानित छौँ, अथवा यो चिजले गर्दा सोसाइटीले औँला ठडाइरहेको छ, यो चिजले गर्दा सोसाइटीमा हाम्रा कुराहरू काटिएका छन्, हाम्रा विषयवस्तु सधैँ उठान हुन्छन्, त्यसैले यसलाई चाहिँ छोड वा यसलाई बोक भनेर भनेको कुराहरू लागु भएन भन्ने हिसाबले कहिले कहिले मान्छेहरू आवेशमा आउने घटनाहरू हुने गर्छन्। त्यसैले प्रत्येक घटनामा कारण खुल्छ, रहस्य हुँदैन। रहस्य रहेसम्म घटना अपराध अनुसन्धान सफलताको निष्कर्षमा पुग्नै सक्दैन। जस्तो घटनाबाट पाठ सिक्ने कुरा मा महत्त्वपूर्ण अर्थ राख्छ, त्यो कारण आम पब्लिकलाई बताउनु कतिको आवश्यक हुन्छ सर? हामी बताउँछौँ त, घटनाको कारण त बताउँछौँ तपाईँको, सार्वजनिक रूपमै प्रहरीले बताउने गरेको छ। जब अनुसन्धान निष्कर्षमा पुगिसक्छ त्यसपछि बताउँछ। तर कहिले कहिले के हुन्छ भने हामीले सबै कुराहरू बताइँदाखेर जो बाँकी त्यो पीडितसँग अथवा पीडकसँग कुनै न कुनै हिसाबले जोडिएका छन्, नाता गोताको हिसाबले जोडिएका छन्, तिनीहरूको मानवाधिकारलाई छुन्छ कहिले कहिले, तिनीहरूको प्राइभेसीलाई छुन्छ, गोपनीयताको अधिकारलाई छुन्छ, कहिले कहिले मान सम्मानको विषयवस्तु उनीहरूको विषयलाई छुन्छ। त्यसले गर्दा उनीहरूलाई भिक्टिम बनाए जस्तो हुन्छ, राज्यले अथवा प्रहरीले भिक्टिम बनाइदिए जस्तो हुन्छ। त्यो हामीले गरेको क्रियाकलापले कोही व्यक्ति, कोही नागरिक अथवा उसको परिवारका सदस्य भिक्टिम हुने जस्तो देखियो भने त्यो बेला हामीले गोप्य राख्नुपर्ने हुन्छ, राख्छौँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ।
जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर? आम दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मुलुकलाई एउटा घर सम्झेर, मुलुकका सबै नागरिकलाई परिवार सम्झेर, हामीले आफ्नो ठाउँबाट अब मुलुक बनाउने अभियानमा जुट्नुपर्छ। शान्ति सुरक्षा सबैको साझा विषय हो। यो कुनै जिम्मेवारी लिएको निकायले मात्रै निर्वाह गर्नुपर्छ भन्ने भन्दा पनि हामी सबैको साझा र सरकारको विषय भएको हुँदाखेरि नागरिक समाजले पनि हामी प्रहरीलाई कहाँ सहयोग सपोर्ट गर्न सकिन्छ भन्ने बुझ्नुपर्छ र हामी प्रहरीले पनि नागरिक समाजको अपेक्षा अनुरूपको सेवा प्रभावलाई कसरी राम्रो, चुस्त, दुरुस्त र पारदर्शी बनाउने, कसरी चाहिँ अपेक्षित बनाउने, कसरी निष्कलङ्कित बनाउने भन्ने कुरालाई ध्यान दिनुपर्छ। यो दुईवटाको सोच एकै ठाउँमा रह्यो भनेदेखि, हामी एकै ठाउँमा उभिन सक्यौँ भने हामीले शान्ति सुरक्षामा फड्को मार्छौँ। शान्ति सुरक्षामा फड्को मार्नु भनेको समग्र मुलुकले नै फड्को मार्नु हो भन्ने बुझाइ राख्नुपर्छ भन्ने तपाईँ चाहनुहुन्छ। वास्तवमा मैले अन्तिममा जाँदा जाँदै यो कुरा गरेर जानुपर्ने हुन्छ, विश्वराज पोखरेलको प्रहरी सेवामा फरक पहिचान भनेको सुन तस्करी नियन्त्रण एउटा र मदिरा नियन्त्रणमा तपाईँको ठुलो भूमिका छ। लगभग मदिराको कारण जुन खालको समस्या थियो त्यो तपाईँले सकेको ठुलो प्रयत्न गर्नुभयो, उदाहरणीय काम भएको छ। अहिले तपाईँले देखेको चुनौतीपूर्ण काम जस्तो मदिरा जस्तै, जसले समाजमा एकदमै ठुलो असर निम्त्याउन सक्छ, अपराध निम्त्याउन सक्छ, तस्करी, गुन्डागर्दी यस्ता विषयले निम्त्याउन सक्छ, यो जसरी फोकस गरेर तपाईँले यसलाई निस्तेज गर्ने ठुलो भूमिका खेल्नु हो, यस पछाडि के चुनौती देख्नु भएको छ त्यस्तो? अहिले प्रहरीले जुन ढङ्गले काम गरिरहेको छ यसले विगतको चुनौतीहरूलाई धेरै चिरेर धेरै कम र न्यून बनाइरहेको छ। अब अहिलेको चुनौती चाहिँ ठ्याक्कै प्रहरीले हामीले बुझ्दाखेर अहिलेको चुनौती भनेको के हो भनेदेखि, आम नागरिक र प्रहरीको सोच दुईवटाको सहकार्य, सबै किसिमको क्राइमलाई चिर्नको लागि सहकार्य र राज्यका संयन्त्रहरू र प्रहरीको नागरिकको सहकार्यलाई एउटै मिलनमा पुर्याउनु, एउटै बिन्दुमा पुर्याउनु, एउटा सोचलाई एउटै ठाउँमा पुर्याउनु जरुरी छ। त्यसको लागि के चाहिँ गर्नुपर्छ त, त्यो क्वेसन पनि उठ्न सक्छ। त्यसको लागि प्रहरीले एकदमै निष्पक्ष, इमान्दार, व्यावसायिक र लोभला मुक्त भएर सर्भिस डेलिभरीमा जनताको छेउमा जानुपर्छ। जनताले प्रहरीलाई आफ्नो प्रोपर्टीको रूपमा सम्झेर, आफ्नो सुरक्षाको लागि हो भन्ने सम्झेर, जनताले हर तरबाट सपोर्ट सहयोग गर्नुपर्छ। त जनताको कस्तो किसिमको सपोर्ट सहयोग जरुरी छ यो प्रश्न पनि आउँछ कि जनताले अब आर्थिक हिसाबले सपोर्ट गर्ने, त्यो होइन। प्रहरी जुन पाटोमा कमजोर छ, जस्तो एकछिनलाई भनौँ, समाजमा अपराध हुन्छ, प्रहरीलाई सूचना चाहिएको छ, सूचनाको हिसाबमा प्रहरीलाई टाइममा उपलब्ध गराइदियो भने प्रहरीले काम गर्न सक्छ। कतिपय कुराहरू आफैबाट सुधार गर्नुपर्छ कि प्रहरी सुधारमा लाग्ने, नागरिकले त्यसलाई चाहिँ उल्लङ्घनमा लाग्ने। जस्तो तपाईँ ट्राफिककै कुरा गर्नुहुन्छ भने नागरिकले पनि ट्राफिक नियम पालना गर्नुपर्छ भनेर स्वस्फूर्त आफैले पालना गरिदियो भने यत्रो ट्राफिकले ऊ गर्नुपर्ने अवस्था आउँदैन, धुवा धुवामा बसेर काम गर्ने दिन आउँदैन। त्यो हामीले कानुनलाई र सिस्टमलाई मजबुत बनाउने कुरामा जनताले पनि सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना ल्याउनु पर्यो। जनचेतना जागृत गर्नु आजको आवश्यकता हो भन्ने सरले, जनचेतना छ तर त्यसमा प्रतिबद्धता कमी छ, जीवन व्यवहारमा त्यसलाई लागू गर्ने कुरा, कारणमा लैजाने कुरामा हामीले प्रतिबद्धता देखाउनु पर्यो। र अर्को मैले सुधारको अपेक्षा मैले भने, जनताको जुन अपेक्षा छ त्यो अनुरूप हामी राज्य संयन्त्रका कर्मचारीहरू, सुरक्षा निकायका कर्मचारीहरू हिँड्न सकेनौ भने, तिमी यो ठाउँमा हिँड्न सकेनौ भने जनताले पब्लिकले फिडब्याक दिने हो, त्यो फिडब्याकलाई हामीले प्रयोग गर्ने हो, त्यसपछि कार्यक्षेत्रमा लैजाने हो सुधारको हिसाबले। त्यो भयो भने हामीले सबै किसिमको क्राइम, सबै किसिमको सुरक्षाका चुनौतीहरूलाई चिर्न सक्छौँ। धन्यवाद सर। आदरणीय दर्शकवृन्द, नागरिक र राष्ट्रप्रति कर्तव्यनिष्ठ भएर आफ्नो फरक प्रहरी सेवामा फरक पहिचान बनाउन सफल प्रहरी प्रवक्ता विश्वराज पोखरेल सँग आज हामीले साक्षात्कार गऱ्यौँ। हामीले सुरक्षादेखि लिएर समग्र विषयहरूलाई उद्घाटित गरेका छौँ। सुरक्षासँग सम्बन्धित, कानुनको पालनासँग सम्बन्धित र आम विषयहरू उद्घाटित गरेका छौँ। हाम्रो काम विषयलाई उद्घाटित गर्ने हो र धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सम्पदै। विश्वराज सर, हामीले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्।